स्वागत छ सबैजनालाई हाम्रो च्यानल नेपाल अनलाइन स्कुलमा। आज चाहिँ हामी कक्षा 12 क्लास 12 को फिजिक्सको रोटेशनल डायनामिक्स भन्ने च्याप्टर पढ्न गइरहेछौँ। अनि हाम्रो पढाइ चाहिँ यो न्यू रिवाइज्ड सिलेबस 2071 CDC को अकर्डिङ हुन्छ र यसको अकर्डिङ चाहिँ हामी आफ्नो विषयवस्तुहरू कम्प्लिट गर्छौँ। सबै कुराहरू हामी एकदमै डिटेलमा पढ्छौँ। अनि यो चाहिँ हाम्रो रोटेशनल डायनामिक्सको लेक्चर नम्बर 1 हो र 3-4 लेक्चरमा यो च्याप्टर हामी एकदमै डिटेलमा पढ्छौँ र क्वेशन्सहरू हामी प्र्याक्टिस गर्छौँ र सुरुदेखि नै यो च्याप्टर्सहरू फलो गर्नुभयो भने सजिलो हुन्छ र यो न्यू सिलेबस भएको कारणले गर्दाखेरि हाम्रो क्वेशन्स प्याटर्नहरू पनि चेन्ज भएको छ। इक्जाममा सोध्ने पहिला चाहिँ त्यति अब बोर्ड क्वेशन्समा त्यो थ्योरिटिकल क्वेशन्सहरू बढी सोधिन्थ्यो, तर अब चाहिँ कस्तो ट्रेन्ड देखियो भने अब्जेक्टिभ क्वेशन्सहरू पनि आइरहेछ। इन्ट्रान्स एक्जाम जसरी नै अब्जेक्टिभ क्वेशन्सहरू पनि आइरहेछ। त्यसैले यो च्याप्टर हामीले एकदमै कन्सेप्ट्स लिएर पढ्नुपर्ने हुन्छ, सो द्याट हामी अब्जेक्टिभ क्वेशन्सहरू पछि इन्ट्रान्स प्रिपरेसनमा नि सजिलो होस् भनेर त्यही अनुसार कन्सेप्ट्सहरूलाई अहिलेदेखि नै क्लियर गरेर डिटेलमा पढ्दै जान्छौँ। त्यसैले मसँगै नोट बनाउँदै जानुहोस्। आज चाहिँ हामी रोटेशनल डायनामिक्स क्लास 12 को फर्स्ट च्याप्टर पढ्न गइरहेछौँ। अब यो रोटेशनल डायनामिक्स पहिला यसको हामी इन्ट्रोडक्सन गरौँ। हामी किन यो च्याप्टर पढ्छौँ त? के हो त रोटेशनल डायनामिक्स? अब हेर्नुहोस्, कुनै बडी यदि रोटेट भइरहेछ, रोटेटको मिनिङ के हुन्छ? आफ्नो कुनै एक्सिसको एलोङ रोटेट हुनु। जस्तै यो मानौँ एउटा एक्सिस हो, यसको एलोङ मैले एउटा मानौँ न, यहाँ एउटा मान्छे छ, यो मान्छेले आफ्नो हातमा एउटा स्ट्रिङमा एउटा यहाँ कुनै अब्जेक्टलाई बाँधेर यसरी घुमाइरहेछ अरे। सो यो मान्छेको वरिपरि यो बल घुल्ने यो मान्छेको वरिपरि यो बल के हुने भयो त? घुम्ने भयो, रोटेट गर्ने भयो। सो यो मोसनलाई हामी रोटेटरी मोसन भन्छौँ। कुनै पनि एउटा एक्सिसको एलोङ, यसलाई एक्सिस हामी यदि मानौँ भने यो मान्छेको टाउकोबाट एउटा स्ट्रेट लाइन भर्टिकली, सपोज यो मान्छे हो भने मान्छेको भर्टिकली एउटा स्ट्रेट लाइनलाई एक्सिस, किनकि यही मान्छेको एलोङ नै तब जब त्यसले स्ट्रिङ बाँधेर कुनै ढुङ्गालाई रोटेट गर्छ, यही मान्छेकै वरिपरि घुमिरहेको हुन्छ। सो यसलाई हामी एक्सिस अफ रोटेसन भन्छौँ। एक्सिस अफ रोटेसन, कुन एक्सिसको एलोङ कुनै अब्जेक्ट रोटेट भइरहेछ त, घुमिरहेछ त, त्यसलाई हामी एक्सिस अफ रोटेसन। यो चाहिँ हाम्रो अब्जेक्ट भयो। सो यति बेला यो बडी सर्कुलर पाथमा, यो चाहिँ हाम्रो स्ट्रिङ भयो, धागो भयो, सर्कुलर पाथमा रोटेट भइरहेछ। सो रोटेट भइरहेछ, बडी घुमिरहेछ, सर्कुलर पाथमा रोटेट भयो, यसलाई हामी रोटेटरी मोसन पनि भन्छौँ। अनि यो बडी जुन रोटेट भइरहेछ यसलाई नै हामी भन्छौँ रोटेसन। यो बडी रोटेट भइरहेछ। सो यो रोटेट भइरहेको बडीको अब हामी आज मेकानिक्स पढ्छौँ। त्यो डाइनामिक्स भनेको कुनै पनि बडी यदि मुभमेन्टमा छ भने रोटेशनल डाइनामिक्स पहिला च्याप्टरलाई नै बुझ्न खोजौँ। रोटेशनल भनेको त्यो रोटेशनल डाइनामिक्स, यो वर्ड जुन छ यसमा रोटेसन अथवा रोटेशनल भनेको कुनै बडी चाहिँ कुनै एक्सिसको एलोङ रोटेट भइरहेछ त्यसलाई भन्न खोज्यो। अनि डाइनामिक्स कुनै पनि बडी यदि मोसनमा छ भने, मुभमेन्ट गरिरहेछ भने उनीहरूको स्टडीलाई कस्तो खालको बिहेभियर अथवा त्यसको भेलोसिटी, एङ्गुलर एसिलरेसन अथवा एङ्गुलर टर्क कति हुन्छ, ती सबै कुराहरूलाई स्टडी गर्नको लागि त्यो डाइनामिक्सभित्र पर्ने भयो र च्याप्टरको नाम चाहिँ रोटेशनल डाइनामिक्स। यसमा चाहिँ हामी कुनै वस्तु यदि रोटेट गरिरहेछ भने त्यसले के कस्तो प्रोपर्टिजहरू, फिचर्सहरू सो गर्छन् फिजिक्स पोइन्ट अफ भ्यू, त्यो चाहिँ हामी पढ्छौँ। सो धेरै इक्जाम्पलहरू छ, जस्तै फ्यान रोटेट भइरहेछ, सिलिङ फ्यान जुन हुन्छ त्यो पनि एउटा रोटेट हुन्छ। कुनै सर्कुलर ट्र्याकमा कुनै बस रोटेट भइरहेछ अथवा सर्कुलर ट्र्याकमा कुनै गाडीले एउटा सर्कुलर अथवा हुन्छ नि रोड पनि यसरी सर्कुलर फर्ममा हुन्छ, यो रोड पनि सर्कुलर फर्ममा हुन्छ। अब यो गाडी यदि कुनै भेहिकल यदि रोटेट भइरहेछ भने यो सर्कुलर ट्र्याकमा रोटेट भएको हामी बुझ्न सक्छौँ। सो यसलाई रिजिड बडी डाइनामिक्स पनि भन्छ। रोटेशनल डाइनामिक्सको अर्को नाम के हो त? रिजिड बडी डाइनामिक्स पनि भन्छ। अब रिजिड बडी मात्रै रोटेट गर्न सक्छ अरे, अब यस्तो मान्यता छ। रिजिड बडी डाइनामिक्स, रोटेसन चाहिँ कुनै र रिजिड बडीले मात्रै सो गर्न सक्छ, रिजिड बडी डाइनामिक्स। सो पहिला रिजिड बडी भनेको के हो त्यो पनि हामी बुझौँ। के हो त रिजिड बडी? अब लेख्नुहोस्, त्यस्तो रिजिडको मिनिङ के? कडा। रिजिडको मिनिङ के? कडा। कुनै पनि वस्तु कतिको कडा छ त? कडा। जस्तै मैले एउटा ढक अथवा लोहाको एउटा ढक लिएँ, मानौँ यो आइरनको मैले एउटा 2 केजीको ढक लिएँ, यो मेरो आइरनको ढक हो 2 केजीको। ठ्याक्कै ढक जस्तै बनाउँदाखेरि यसरी हामी बनाउन सक्छौँ। मानौँ यो आइरनको ढक हो रे, जुन हामी यो पस्लेहरूले युज गर्छ नि सामानहरू नाप्न,
पसलमा मानौँ यो आइरनको ढक हो 2 kg को। सो यो आइरन यसलाई हामी रिजिड बडी भन्छौँ किनकि यसको सेप चेन्ज हुँदैन नि त। यसलाई यदि हातले माथिबाट थिच्नु भयो भने यसको के सेप डिफर्म हुन्छ? जेनरली हुँदैन। कुनै पनि बडी त कहिले पनि त्यो वास्तवमा कुनै पनि बडी कहिले पनि रिजिड हुँदैन, बडी चाहिँ रिजिड हुँदैन। तर यसमा फोर्स माथिबाट एप्लाई गर्नुभयो भने यसको सेप एन्ड साइज चाहिँ चेन्ज हुँदैन। त्यसैले रिजिड बडीलाई यदि डिफाइन गर्नु पर्यो भने कस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ? So a body is defined as a rigid body in which the particles are compactly arranged so that the interparticle distance is small and fixed and their positions are not disturbed by any external forces applied on it. यसले भन्न खोजे हो रिजिड बडी भनेको त्यस्तो बडी हो, मानौँ यो मैले कुनै एउटा रिजिड बडी माने यो ढकै हो, यसको कुनै पनि 2टा पार्टिकल्स होला। आइरनको ढक छ भने आइरनको पार्टिकल एउटा यहाँ एउटा, मैले 2टा पार्टिकल माने, यस्तो त लाखौँ करोडौँ पार्टिकल छ, कुनै पनि 2टा पार्टिकल माने। अब यसको माथिबाट मैले फोर्स लगाएँ, मैले अब मानौँ न हातबाट थिच्न खोजेँ, यो मेरो हात हो। अब हातबाट त थिच्नै सकिँदैन ढकलाई, त्यही पनि मानौँ न त मैले हातैबाट यसलाई थिच्न कोसिस गरिरहेको छु। सो थिच्दाखेरि अब हातले जतिसुकै थिच्नु के यो 2टा पार्टिकल नजिक आउँछ त? यो पहिला यति डिस्टेन्स अपार्ट थियो, 2टै पार्टिकल यति डिस्टेन्स अपार्ट थियो, मैले हातबाट थिचेँ रे, यो ढकलाई मैले हातबाट थिचेँ, के यो पार्टिकल नजिक आउँछ त? आउँदैन नि, आउँदैन। त्यसैले त्यस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ जसमा कुनै पनि 2टा पार्टिकलको बिचको जुन डिस्टेन्स छ त्यो फोर्स एप्लाई गर्दा पनि चेन्ज नहोस्। सो कहिलेकाहीँ यसको डेफिनेसन पनि लेख्नुहोस्, कम्प्लिट नोट चाहिँ चाहिन्छ एक्जामको बेला। सो अ रिजिड बडी A rigid body is defined as a solid body. यो एउटा solid body हो in which the particles are compactly arranged. मतलब रिजिड बडी यो सोलिड बडी हुन सक्छ। अब सोलिडमा पार्टिकल्सहरू के हुन्छ त? कम्प्याक्टली अरेन्ज्ड हुन्छ। रिजिड बडीलाई हामी सोलिड बडी पनि भन्छौँ, यो सोलिडको प्रपर्टी हो रिजिड बडी। यसमा पार्टिकल्सहरू कम्प्याक्टली अरेन्ज्ड हुन्छ, पार्टिकल्सहरूको बिचको डिस्टेन्स एकदमै कम हुन्छ, इंटर पार्टिकुलर डिस्टेन्स एकदमै कम हुन्छ। इन विच द पार्टिकल्स आर compactly arranged so that the interparticle distance, 2टा पार्टिकल बिचको डिस्टेन्स, so that interparticle distance is small. Is small and fixed. Small and fixed and their position, त्यो पार्टिकलको जुन पोजिसन हो त्यसलाई त्यो पोजिसनमा कुनै पनि चेन्जेस आउँदैन बाहिरबाट। यदि हामी कुनै फोर्सेसहरू एप्लाई गर्यो भने, बाहिरबाट फोर्स लगायो भने, एन्ड देयर पोजिसन्स आर not changed or disturbed नि भन्न सक्नुहुन्छ by any external forces. बाहिरबाट कुनै एक्सटर्नल फोर्सेसहरू लायो भने त्यसको पोजिसनमा चाहिँ कुनै चेन्जेस आउँदैन। सो यो रिजिड बडीको डेफिनेसन लेख्नुहोस् र यसलाई सिम्पली कसरी बुझ्ने भने त्यस्तो बडीलाई हामी रिजिड बडी भन्छौँ जो कडा छ कि बाहिरबाट हेर्दै कडा छ, फोर्स एप्लाई गर्दाखेरि त्यसको पार्टिकल्सहरूको बिचको डिस्टेन्स चेन्ज हुँदैन, जेनरली त चेन्ज हुँदैन नि। त्यो अघि मैले ढकको इक्जाम्पल दिएको थिएँ कि फोर्स एप्लाई गर्दाखेरि पार्टिकलहरू नजिक आउँछ त? आउँदैन नि त, जेनरली आउँदैन। सो सोलिड बडीलाई हामी रिजिड बडी भन्न सक्छौँ र यो रिजिड बडीको डेफिनेसन भयो। र रिजिड बडीले 2 खालको मोसन सो गर्न सक्छ, कुनै बेला ट्रान्सलेसनल मोसन सो गर्छ र कुनै बेला रोटेसनल मोसन सो गर्छ। सो ट्रान्सलेसनल मोसन भनेको के हो भने कुनै पनि बडी यदि ट्रान्सलेट हुन्छ अरे, ट्रान्सलेसनल मोसन, यो रिजिड बडीले 2 खालको मोसन सो गर्छ। नोट पनि बनाउँदै जानुहोस्। यो रिजिड बडी जुन छ यसले 2 खालको मोसन सो गर्छ। एउटा चाहिँ रोटेसनल मोसन
जेनरली एउटा कुरा चाहिँ दिमागमा राख्नुस्, कुनै पनि बडी रिजिड बडी हुँदैन। जेनरली कुनै पनि बडी रिजिड बडी हुँदैन। यो एउटा अब कन्सेप्चुअली अथवा आइडियलिकली हामी क्वेसन सल्भ गर्ने बेलामा बडीलाई चाहिँ रिजिड मान्छौँ, अथवा बडीमा फोर्सहरू एप्लाई गर्यो भने, ठुल्ठुला फोर्सेसहरू एप्लाई गर्यो भने बडी चाहिँ डिफर्म हुन्छ, त्यसको पार्टिकल्सहरूको बिचको पोजिसन्स, रिलेटिभ पोजिसन्स चाहिँ चेन्ज हुन्छ। जेनरली बडी रिजिड हुँदैन, तर यो रिजिड बडी डाइनामिक्समा, यो रोटेसनल डाइनामिक्समा हामी बडीलाई रिजिड मानेर काम गर्छौँ। रिजिड मानेर हाम्रो एजम्सन्स चाहिँ त्यसलाई हामी रिजिड मानेर काम गर्छौँ। सो रिजिड बडीले दुई खालको मोसन सो गर्छ, एउटा रोटेसनल मोसन र अर्को चाहिँ ट्रान्सलेसनल मोसन। ट्रान्सलेसनल मोसन, रोटेसनल मोसन एउटा र अर्को चाहिँ ट्रान्सलेसनल मोसन। सो ट्रान्सलेसनल मोसन भनेको त थाहा छ तपाईँलाई, यदि बडी आफ्नो जुन बडीको स्ट्रेट पाथ छ त्यो स्ट्रेट पाथमै बडी जान्छ र रोटेट सोटेट हुँदैन, सिधै ट्रान्सलेट गर्छ, सिधै ट्रान्सलेट गर्छ। ट्रान्सलेसनल मोसनमा जस्तै मानौँ यो एउटा स्ट्रेट लाइन हो भने, मानौँ यहाँ यो कुनै बडी छ अरे, अब यो गइरहेछ भने यो सिधै ट्रान्सलेट गर्छ, आफ्नो एक्सिसमा रोटेट घुम्या छुम्या छैन, यो सिधै गइरहेछ, सिधै गइरहेछ, सिधै गइरहेछ। यस्तो बडीलाई हामी के भन्छौँ त, यस्तो मोसनलाई हामी भन्छौँ ट्रान्सलेसनल मोसन। ट्रान्सलेसनल मोसन। अनि यसमा चाहिँ अनि यो बडीमा चाहिँ के हुन्छ त, कुनै पनि अब दुईटा बडी ट्रान्सलेट गरिरहेछ भने मानौँ ट्रान्सलेसनल मोसन पहिला बुझौँ अलिकति, यो अलिकति बुझाइदिन्छु, त्यसपछि रोटेसनमा म जान्छु। अब दुईटा बडी कुनै ट्रान्सलेट, एउटा बडी ट्रान्सलेट गरिरहेछ, जस्तै यो बडी मानौँ ट्रान्सलेट गर्यो, यसको दुईटा, एउटा पोजिसन ए हो यो, अर्को पोजिसन बी हो। अब यो बडी यदि ट्रान्सलेट गरेर मुभ गरिरहेछ भने त्यो माथिकै इक्जाम्पलमा देखाउन सकिन्छ, मैले यहाँ ठुलो गरेर देखाइरहेको छु। मानौँ यो बडी ट्रान्सलेट भएर जुन स्ट्रेट लाइनमा गइरहेको थियो त्यसमै गयो भने यो ए बडीको ए पोइन्ट पनि त्यही पोजिसनमा हुन्छ, बी पोइन्ट पनि त्यही पोजिसनमा हुन्छ, र यो दुईटालाई यदि स्ट्रेट लाइनले जोड्यो भने यो लाइन चाहिँ सधैँ प्यारलेल हुन्छ कि, यो लाइन चाहिँ सधैँ के हुन्छ त, प्यारलेल हुन्छ। सो दुईटा पोइन्टको बिचमा रिलेटिभ पोजिसन पनि चेन्ज हुँदैन, यसरी हामी भन्न सक्छौँ यो लाइन अथवा यो पोइन्टहरू पनि प्यारलेल हुन्छ, ट्रान्सलेट भइरहेछ भने यो लाइन र यो लाइन प्यारलेल हुन्छ। सो पाथ जुन छ, पाथ त्यो चाहिँ प्यारलेल हुन्छ। र यो ट्रान्सलेसनल मोसनलाई हामी रेक्टिलिनियर ट्रान्सलेसन पनि भन्छौँ, यो स्ट्रेट लाइन मोसन पनि भन्न सकिन्छ, स्ट्रेट लाइनमा पोसिबल हुन्छ यो। अनि त्यो कुनै पनि जुन बडी यो ट्रान्सलेसनल मोसन सो गरिरहेछ त्यो बडीको कुनै पनि दुईटा इन्टरनल पोइन्ट्स, जस्तै मैले ए र बी माने, त्यो सधैँ एउटै लाइनको एलोङ प्यारलली त्यो मुभ, प्यारलली ट्रान्सलेट भइरहेछ, त्यो पोइन्टहरू प्यारलली त्यो पोइन्टहरू मुभ भइरहेको हुन्छ। ठिक छ। र एउटा हुन्छ कर्भ मोसन, कर्भिलिनियर मोसन पनि हुन्छ एउटा टाइप। यदि कुनै पार्टिकल यदि कर्भ पाथमा यसरी यस्तो पार्टिकल यदि मुभ गरिरहेछ भने यस्तो यसरी मुभ भयो, स्ट्रेट लाइनमा पनि यो मुभ भएको छैन र यो रोटेट पनि गरेको छैन, कुनै पार्टिकल मानौँ न यस्तो खालको रोडमा कुनै पार्टिकल गइरहेछ भने, कुनै भेहिकल गइरहेछ भने यस्तो खालको रोडमा, सो यसले कस्तो खालको मोसन सो गर्ने भयो त, कर्भ मोसन हो यो, अथवा कर्भिलिनियर मोसन पनि हामी भन्न सक्छौँ। यसमा पार्टिकल्सहरू डिफ्रेन्ट कर्भ्स बनाएर जान्छ। जस्तै मानौँ न कर्भिलिनियर मोसनमा चाहिँ के हुन्छ भने, मानौँ यो कुनै बडी हो रे, अनि यो कुनै बडी हो जुन चाहिँ कर्भिलिनियर मोसन सो गरिरहेछ, यसमा चाहिँ के हुन्छ भने यो दुईटा पोइन्ट छ भने, मानौँ यो पोइन्ट ए र यो पोइन्ट बी छ भने यो सिधै जाँदैन कि, यो सिधै जाँदैन, यसरी यसरी भएर जान्छ, सिधै जाँदैन, यो पोइन्टहरू कर्भिलिनियर भएर जान्छ। त्यो चाहिँ मैले भन्न खोजेँ, सिधै चाहिँ जाँदैन, लाइन चाहिँ प्यारलेल चाहिँ हुँदैन, तर कर्भ बनाएर जान्छ, यो चाहिँ कर्भिलिनियर मोसन भयो। ठिक छ। अनि अब रोटेसनल मोसनतिर जाम। रोटेसनल मोसन भनेको अघि पनि मैले इक्जाम्पल दिइसकेँ, जस्तै हाम्रो घरमा सिलिङ फ्यानहरू घुमिरहेको हुन्छ, अथवा हामी चाहिँ एउटा सर्कुलर पाथमा रोटेट गरिरहेछौँ, कुनै एक्सिसको एलोङ हामी रोटेट गरिरहेछौँ, अथवा मानौँ यो कुनै एक्सिस अफ रोटेसन हो, यसको वरिपरि एउटा मानौँ यो कुनै बडी छ, यसलाई म घुमाइरहेको छु, यसको वरिपरि यो बडीलाई म घुमाइरहेको छु, अथवा अघि मैले केटाको इक्जाम्पल दिएको थिएँ त्यो रोटेट गरिरहेछ स्ट्रिङ बाँधेर, त्यो पनि भन्न सक्नुहुन्छ। सो रोटेसनल मोसनमा चाहिँ के हुन्छ भने यो बडी चाहिँ के हुन्छ त, एक्सिसको एलोङ रोटेट गर्छ। यो यदि मेरो एक्सिस अफ रोटेसन हो भने बडी चाहिँ यसको एलोङ चाहिँ के हुन्छ त, केही न केही भेलोसिटीले, एङ्गुलर भेलोसिटी ओमेगाले रोटेट गर्छ भन्न हामी सक्छौँ। यो एक्सिसको एलोङ रोटेट गर्छ।
अब यो बडी यदि एक्सिसको एलोङ रोटेट गर्छ भने यो बडीमा त थुप्रै पार्टिकल्सहरू छ, त्यो सबै पार्टिकल्सहरू यो एक्सिसको एलोङ के भइरहेको छ त रोटेट भइरहेको छ, एउटा फिक्स एक्सिसको एलोङ रोटेट हुन्छ। सो रोटेशनल मोसन आर such type of motion in which all internal particles move in a circular path। अब रोटेट भइरहेछ भने मानौँ न यो एउटा ठुलो बडी छ, अब यहाँ डायग्राम म बनाउँछु, रोटेशनल मोसनलाई यतापट्टि म बनाउँछु। मानौँ यो कुनै एउटा एक्सिस अफ रोटेसन छ अरे, यो चाहिँ एक्सिस अफ रोटेसन भयो, यो एउटा कुनै मेरो ठुलो खालको बडी भयो, यो मेरो ठुलो खालको बडी भयो। यसलाई चाहिँ मैले के गरेँ, यो एक्सिसको रोटेसनको एलोङ यसलाई घुमाउन थालेँ, केही न केही एङ्गुलर भेलोसिटी ओमेगाले मैले घुमाउन थालेँ। घुमाउँदाखेरि यो बडीमा त थुप्रै पार्टिकल्सहरू छ, यो बडीको यो पनि एउटा पार्टिकल्स भयो, यो पोर्सन्स पनि एउटा पार्टिकल्स भयो, यो पोर्सन्स पनि पार्टिकल्स भयो। सब चाहिँ के गर्छ, सबै पार्टिकल्स चाहिँ यही एक्सिसको एलोङ रोटेट गर्न थाल्छ, सबै पार्टिकल्स चाहिँ सर्कुलर पाथ बनाएर यही एक्सिसको एलोङ रोटेट गर्न थाल्छ। त्यो चाहिँ भन्न खोजे हो, त्यो चाहिँ भन्न खोजे हो। सो रोटेशनल मोसनमा चाहिँ के हुन्छ भने लेख्नुहोस्, इन रोटेशनल मोसन, ये माथि लेखिदिउँ कि होइन, यहाँ ठाउँ छैन, यहाँ तल लेखिदिन्छु। सो इन रोटेशनल मोसन all internal particles move in a circular path about a fixed axis। फिक्स्ड एक्सिसको अबाउटमा एउटा सर्कुलर पाथमा चाहिँ मुभ हुन्छ। ठिक छ, यसरी चाहिँ बुझ्न सक्नुहुन्छ तपाईँ। अनि यो सर्कुलर पाथमा मुभ भइसकेपछि कुनै पनि दुईटा पोइन्ट्स, यदि जुन यो पोइन्ट छ भने अघि जुन मैले माथि दिएको थिएँ, यो कर्भिलिनियर पाथमा त यो दुईटा ए र बी पोइन्ट्सको बिचको जुन छ यो त प्यारलल छैन, यो कर्भ बनाएर गइरहेको थियो। ट्रान्सलेसनलमा चाहिँ प्यारलल लाइन बनाएर गइरहेको थियो, तर रोटेशनलमा पनि प्यारलल हुँदैन। त्यो दुईटा पोइन्टको बिचको जुन लाइन जोइनिङ हुन्छ, लाइन जोइनिङ टु इन्टरनल पोइन्ट्स, त्यो प्यारलल चाहिँ रहँदैन, आफूसँग कहिले नि प्यारलल रहँदैन, त्यो चेन्जेस भइरहेको हुन्छ, किनकि बडी रोटेट भइरहेछ, बडी रोटेट भइरहेछ। यसरी चाहिँ हामी बुझ्न सक्छौँ। अब एउटा अर्को खालको मोसन हुन्छ रोलिङ मोसन, त्यो पनि इन्ट्रोडक्सन पार्टमा हामी यो सबै कुराहरू बुझौँ। रोलिङ मोसन, रोलिङमा चाहिँ के त रोल हुँदै जाने, रोल मतलब ट्रान्सलेट पनि हुने र आफ्नो एक्सिसमा घुम्ने पनि। जस्तै हामी गाडीको पाङ्ग्रा हेर्छौँ नि, गाडीको पाङ्ग्रा अथवा मोटरसाइकलको त्यो व्हिल हेर्न सक्छौँ। त्यो व्हिल के हुन्छ त, डिस्टेन्स पनि कभर गर्दै जान्छ र आफ्नो एक्सिसमा घुम्दै पनि जान्छ। मोटरसाइकलको यो व्हिल हो भने यो के गर्छ त, आफ्नो एक्सिसमा घुम्छ पनि र अगाडि पनि सर्छ होइन। अगाडि नसरेको भए त हामी बाइकमा चढेर अगाडि जानै सक्दैन थियौँ, त्यही ठाउँमा घुमे हुन्थ्यौँ। सो बाइकको व्हिल घुम्छ पनि र अगाडि पनि सर्दै जान्छ, त्यस्तो खालको मोसनलाई हामी रोलिङ मोसन भन्छौँ। रोलिङमा चाहिँ के हुन्छ त, ट्रान्सलेसन प्लस रोटेशनल दुइटै हुन्छ। इन रोलिङ मोसन, रोलिङमा त्यो बडी अगाडि पनि जान्छ, स्ट्रेट पाथ मोसन पनि गर्ने भयो र त्यो व्हिल आफ्नो एक्सिसमा रोटेट पनि हुन्छ। सो रोलिङ भनेको एउटा प्लानर मोसन हो। रोलिङको अर्को नाम चाहिँ प्लानर मोसन पनि भन्छौँ हामी, प्लानर मोसन। र यसमा चाहिँ के हुन्छ त, ट्रान्सलेसन प्लस रोटेसन दुइटै हुन्छ। सो रोलिङमा चाहिँ हामी लेख्न सक्छौँ, यो रोलिङ मोसनलाई दुईटा पार्टमा ब्रेक गर्न सकिन्छ। एउटा चाहिँ ट्रान्सलेसन, अर्को चाहिँ रोटेसन। सो यो दुईटा पार्टमा हामी ब्रेक गरेर स्टार्ट गर्न सक्छौँ। यति चाहिँ हाम्रो इन्ट्रोडक्सन पोइन्टहरू भयो। अब चाहिँ बल्ल हामी यो च्याप्टर चाहिँ स्टार्ट गर्छौँ। यो त अहिलेसम्म त हामी डेफिनेसनैकै कुराहरू गर्दै थियौँ र यो धेरै इम्पोर्टेन्ट च्याप्टर हुन्छ, स्टुडेन्ट्सहरूलाई गाह्रो पनि हुन्छ यो च्याप्टरमा नबुझेर, त्यसैले नोट्सहरू चाहिँ बनाउँदै जानु। अब यसको इक्जाम्पल्सहरू किताबहरू पढ्नु थाल्यो धेरै इक्जाम्पल्सहरू छ, जस्तै हाम्रो अर्थ पनि रोटेट गर्छ नि त सनको वरिपरि, यो पनि एउटा इक्जाम्पल भयो। अर्थ आफ्नो एक्सिसमा पनि रोटेट गर्छ, त्यही अनुसार बाइकको व्हिलहरू, मोटर गाडीहरूको व्हिलहरू सबले रोटेशनल मोसन सो गर्छ। अनि हेलिकप्टरको ब्लेड भयो, रोटेटरी मोसन सो गर्ने भयो। अथवा हामीले ढोका हुन्छ, ढोका, यो ढोका खोल्दाखेरि
यो एउटा एक्सिसको जुन एक्सिसमा हामी पिभोट गरे हुन्छ मानौँ यो हाम्रो ढोका हो सो यसलाई लक खोल्दाखेरि यो एक्सिसको एबाउटमा यो के हुन्छ त ढोका खुल्छ अथवा रोटेट हुन्छ यो पनि एउटा रोटेसनल मोसनको इक्जाम्पल भयो ठीक छ सो अब चाहिँ हामी बेसिक्स कुराहरुबाट स्टार्ट्स गरौँ इक्वेशन्सहरु चाहिँ निकालौँ सो इक्वेशन्स अफ एंगुलर मोसन यो हामी 12 क्लासको भिडियोहरु बनाइरा छौं सो न्यू सिलेबसमा हाम्रो बेस छ कुराहरु त्यसैले यदि किताब छैन भने यो ठ्याक्कै मैले पढाएको नोटलाई नै आफ्नो कपीमा सार्दै म सँगसँगै नोट बनाउन सक्नुहुन्छ सो यसको यो च्याप्टरको फर्स्ट पोइन्टमा लेख्नुस् 1.1 मा लेख्नुस् इक्वेशन्स अफ एंगुलर मोसन इक्वेशन्स अफ एंगुलर मोसन अब एंगुलर मोसन को इक्वेशन चाहिँ हामीले निकालौं कसरी हामी एंगुलर मोसन को इक्वेशन निकाल्छौं मानौं यो चाहिँ मेरो एक्स एक्सिस एकदमै सिम्पल भाषामा यो चाहिँ मेरो एक्स एक्सिस यो चाहिँ मेरो वाई एक्सिस यो कार्टेशियन एक्सिस मैले माने यो एक्स एक्सिस भो यो वाई एक्सिस भो र एउटा बडी छ मसँग अब बडी मानौं एउटा मैले बडी माने यो मानौं मेरो बडी हो यो येलो कलरले जुन डार्क गरे मैले यो पोर्सन्स यो चाहिँ मानौं मेरो के हो त एउटा बडी हो यो मेरो बडी हो सो यो बडीको कुनै एउटा पोइन्ट मैले कन्सिडर गरे अब यो एक्सिस मानिसकेपछि यो चाहिँ मेरो ओरिजिन भयो अब यो बडीको कुनै पनि एउटा पोइन्ट मैले यहाँ मानौं यो पोइन्ट मैले कन्सिडर गरे अब यो पोइन्टको मैले लोकेसन दिए ओरिजिनको रेस्पेक्टमा यो चाहिँ यसको लोकेसन भयो अब यो बडीलाई जब हामी रोटेट गर्छौं मानौं यो बडी पहिला यता कतै थियो यो रिजिड बडी अथवा यो रिजिड बडी यता कतै थियो पहिला येलो पोर्सनबाट सो यताबाट मैले यति एंगलले यसलाई माथि सार्या हो नि त यो रिजिड बडीलाई सो रिजिड बडीले त्यति एंगलले सार्या हो सो मानौं यो बडी मुभ हुँदाखेरि माथि कति एंगलले मुभ भयो त यो पोइन्ट पनि मुभ हुँदाखेरि माथि कति एंगलले मुभ भयो त्यो थीटा एंगलले पोइन्ट मुभ भयो थीटा एंगलले पोइन्ट मुभ भयो र विथ रेस्पेक्ट टु यो ओरिजिन यसको डिस्टेन्स चाहिँ कति छ मानौं स्मल आर छ भने र मुभ गर्ने बेलामा अब त हामी रोटेट गर्दै छौं एउटा एक्सिसको अलङ रोटेट गर्दै छौं सो रोटेट गर्ने बेलामा यो पोइन्ट एउटा यसले कर्व बनाएर यहाँबाट रोटेट हुने भयो कर्व बनाएर रोटेट हुने भयो सो यो पोइन्ट हेर्नुस् त यो कर्व बनाएर रोटेट हुने भयो नि त सो यो कर्वको लेन्थ कति छ त मानौं यो कर्वको लेन्थ छ s यो कर्वको लेन्थ छ s मैले s माने कर्वको लेन्थ छ s अब यही पार्टिकल अब यही डायग्राममा हेर्नुस् यदि मैले सर्टेन एंगलले अझै यसलाई बढाए भने सर्टेन एंगल मतलब डेल्टा थीटा हामी भन्न सक्छौं पहिला चाहिँ यो अब मैले यो डायग्राम मात्रै कोर्छु यहाँ पोइन्टहरु यो पोइन्ट थियो हाम्रो अब यसको नेमिङ दिम यो पोइन्टलाई मैले नेमिङ दिए p र यति पार्ट जुन थियो यो थियो हाम्रो s यति थियो हाम्रो s र यो एंगल थियो हाम्रो थीटा अब मैले के गरे स्लाइट एंगलले यसलाई इन्क्रिमेन्ट दिए स्लाइट एंगल इन्क्रिमेन्ट मानौं यो इन्क्रिमेन्ट मैले डेल्टा t टाइममा दिए र यो पार्ट हुने भयो डेल्टा थीटा स्लाइट इन्क्रिमेन्ट दिए र यो काम गर्ने बेलामा मलाई टाइम इन्टरभल लाग्यो एकदमै स्मल डेल्टा t टाइम इन्टरभल लाग्यो यो भयो y एक्सिस यो भयो x एक्सिस सो अब चाहिँ हामी हेरौं यो जसरी हाम्रो लिनियर मोसनमा लिनियर भेलोसिटी हुन्थ्यो त्यही अनुसार यहाँ रोटेशनल मोसनमा चाहिँ हामीसँग एंगुलर भेलोसिटी हुन्छ र उतापट्टि जसरी हाम्रो लिनियर डिस्प्लेसमेन्ट s थियो यो सबै रिलेसनहरु लेखाउँछु उतापट्टि लिनियर मोसनमा जुन हाम्रो लिनियर डिस्प्लेसमेन्ट s थियो यो ठाउँमा हाम्रो एंगुलर डिस्प्लेसमेन्ट थीटा आउँछ उतापट्टि जसरी हाम्रो लिनियर भेलोसिटी v थियो यतापट्टि हाम्रो एंगुलर भेलोसिटी ओमेगा आउँछ उतापट्टि जसरी हाम्रो लिनियर एक्सिलरेसन a थियो यतापट्टि हाम्रो एंगुलर एक्सिलरेसन अल्फा आउँछ उतापट्टि जसरी हामी कुनै पनि बडीको मास m लिन्थ्यौं यतापट्टि त्यो मासको ठाउँमा त्यो बडीको हामी मोमेन्ट अफ इनर्शिया i लिन्छौं उतापट्टि यदि कुनै बडीमा फोर्स हामी f लाउँथ्यौं भने यतापट्टि फोर्सको काम कसले गर्छ त टर्कले गर्छ टाउले गर्छ यो सबै रिलेसन्सहरु म लेखाउँछु बुझाउँदै जान्छु अहिले त इन्ट्रोडक्सन चल्दै छ सो एकदमै विस्तारै पढ्नुस्
कसैलाई नि केही नै आउँदैन भने 0 देखि यो भिडियोहरुलाई फलो गर्नुस् हामी पढ्छौं यसको नाम पनि लेखिहालौं यो एस भनेको यो माथि यो कलम बनाइहालौं जे काम उतापट्टि यिनीहरुले गर्थ्यो त्यही काम यिनीहरुले नै गर्छ सो सुरुमै भन्दिदैछु कन्फ्युजन हुँदैन पहिला लेखिहाल्नुस् यो एस भनेको लिनियर डिस्प्लेसमेन्ट सिम्पलीमा मैले डिस्प्लेसमेन्ट लेखे र यो v भनेको थियो भेलोसिटी लिनियर भेलोसिटी यो सबै कहानी लिनियर मोसनको हो अब मैले अघि लेखिसके अब बुझाइ नै दिन्छु सो के पर्नु छ त्यो पहिला नै अलिकति थाहा भयो भने सजिलो हुन्छ सो लिनियर मोसन यता चाहिँ हाम्रो रोटेशनल मोसन लेख्न सक्नुहुन्छ अथवा एंगुलर मोसन अथवा रोटेशनल मोसन सो यो एस चाहिँ के हो त डिस्प्लेसमेन्ट भयो त्यही अनुसार यो थीटा चाहिँ के हुन्छ त एंगुलर डिस्प्लेसमेन्ट हुन्छ एंगुलर डिस्प्लेसमेन्ट थीटा चाहिँ एंगुलर डिस्प्लेसमेन्ट v भेलोसिटी भयो भने यो ओमेगा चाहिँ के हुने भयो त एंगुलर भेलोसिटी ए भनेको उता लिनियर एसिलरेसन थियो भने सिम्पली मैले एसिलरेसन लेखे फेरि लेखाउँछु कुराहरु ए एसिलरेसन थियो भने यता ओमेगा चाहिँ यता अल्फा चाहिँ के हुने भयो त एंगुलर एसिलरेसन उता m मास को काम गर्थ्यो भने यता त्यही काम मोमेन्ट अफ इनर्शिया आई ले गर्छ मोमेन्ट अफ इनर्शिया आई ले गर्छ त्यही काम सेम काम f उता फोर्स थियो फोर्सले के गर्छ त कुनै पनि बडीमा मोसन क्रिएट गर्छ त्यही काम यता टाउले गर्छ टाउले के गर्छ त बडीमा रोटेशन क्रिएट गर्छ सो टाउले के गर्छ त बडीलाई रोटेट गर्ने काम गर्छ रोटेशन क्रिएट गर्छ टाउ टर्क हो यो टर्क TORQ यो टर्क यो सबै कुराहरु पढ्छौं हामी त्यसैले लिनियर मोसनको यदि राम्रो कन्सेप्ट छ भने रोटेशनल मोसन त सजिलै बुझ्न सकिन्छ अब के प्यारामिटरहरु हामी एक्सप्लेन गर्दै छौं यहाँ निकालौं अब यदि ओमेगा लेख्नु पर्यो भने अब यही माथिको फर्मुलामा ओमेगा लेख्नु पर्यो भने अब ओमेगा को काम ओमेगा भनेको एंगुलर भेलोसिटी अब एंगुलर भेलोसिटी कुन के को ठाउँमा आको हो लिनियर भेलोसिटी को ठाउँमा आको लिनियर भेलोसिटी को फर्मुला के थियो डिस्प्लेसमेन्ट अपन टाइम भेलोसिटी को फर्मुला अथवा लिनियर भेलोसिटी को फर्मुला डिस्प्लेसमेन्ट अपन टाइम त्यही अनुसार ओमेगा को फर्मुला के हुने भो डिस्प्लेसमेन्ट अपन टाइम कुन डिस्प्लेसमेन्ट एंगुलर डिस्प्लेसमेन्ट अपन टाइम यो सबै रिलेट छ है सजिलैसँग फर्मुला हामी याद गर्न सक्छौं सो यो माथिको इक्वेसनबाट म के लेख्न सक्छु माथिको जुन यो फिगर छ सो यो डेल्टा टी डिस्प्लेसमेन्ट मैले कति इन्टरभल टाइममा माने यहाँ हेर्नुस् त यो डेल्टा टी टाइममा डेल्टा थीटा डिस्प्लेसमेन्ट भएको छ सो एंगुलर डिस्प्लेसमेन्ट हाम्रो डेल्टा टी टाइम इन्टरभलमा डेल्टा थीटा एंगुलर डिस्प्लेसमेन्ट भा छ भने एंगुलर भेलोसिटी ओमेगा इक्वल्स टु म के लेख्न सक्छु d थीटा बाइ dt लेख्न सक्छु d थीटा बाइ dt अथवा यसलाई यसरी लेख्न सक्नुहुन्छ यो भनेको डेल्टा थीटा बाइ डेल्टा t पनि हो यो पनि हो तर यो चाहिँ एभरेज यो भ्यालुले चाहिँ एभरेज दिन्छ र यो चाहिँ एभरेज भ्यालु दिने भो र यो चाहिँ जुन छ यो इन्स्टेन्टेनियस दिन्छ कि इन्स्टेन्टेनियस दिन्छ d थीटा बाइ dt छ भने इन्स्टेन्टेनियस दिन्छ अथवा लेख्ने तरिका हो अब यसको अगाडि यदि यहाँ लिमिट लेखेर डेल्टा टी टेन्स टु 0 गर्नुभयो भने फेरि तिनटैको मिनिङ सेम भइदिन्छ फेरि तिनटैको मिनिङ सेम हुन्छ सो ओमेगा को ठाउँमा म के लेख्न सक्छु ओमेगा भनेको एंगुलर भेलोसिटी अफ द बडी यसको ठाउँमा लेख्न सक्छु d थीटा बाइ dt यसलाई इक्वेसन 1.1 मान्नुस् त्यही अनुसार अल्फा को ठाउँमा म के लेख्न सक्छु यसलाई इक्वेसन 1.1 हैन 1 नै मान्नुस् कन्फ्युजन हुन्छ यसलाई इक्वेसन 1 मान्नुस् फेरि अल्फा यो अल्फा भनेको के हो एंगुलर एसिलरेसन हो यो के को ठाउँमा आको छ लिनियर एसिलरेसन ए को ठाउँमा आको छ लिनियर एसिलरेसन को फर्मुला के थियो लिनियर मोसनमा रेट अफ चेन्ज अफ भेलोसिटी त्यही अनुसार अल्फा को फर्मुला के हुने भो रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी सो अल्फा को ठाउँमा हामी लेख्न सक्छौं रेट अफ चेन्ज अफ एंगुलर भेलोसिटी यसको मतलब d ओमेगा बाइ dt
यो नाम चाहिँ लेखिहाल्नु। यो अल्फा जुन छ यो चाहिँ हाम्रो एङ्गुलर एसिलरेसन हो, एङ्गुलर एसिलरेसन। र यो जुन हाम्रो ओमेगा छ यो भनेको एङ्गुलर भेलोसिटी, एङ्गुलर भेलोसिटी हामी लेख्न सक्छौँ। अब मलाई भन्नुस् त लिनियर अथवा क्लास 11 मा पढ्नु भयो होला लिनियर मोसनमा भेलोसिटी को फर्मुला के थियो इन टर्म्स अफ डिफरेंशियल ds/dt थियो, रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। भेलोसिटी भनेको के हो रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट, यति कुरा त हामीलाई पहिलादेखि नै थाहा छ। भेलोसिटी भनेको रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट। अब s जुन छ s को ठाउँमा यो माथिको रिलेसन जुन अघि मैले यो ग्राफ कोरेको थिएँ यहाँबाट मलाई भन्नुस् त, यहाँबाट मलाई भन्नुस् s भनेको r थीटा म लेख्न सक्छु। s भनेको r थीटा, यो जुन आर्क लेन्थ छ यदि मैले थीटालाई एकदमै स्मल राखेँ भने यो आर्क लेन्थ जुन s छ यही हाम्रो मेन कुरो s भयो। यो आर्क लेन्थ s यो भनेको r थीटा, यदि थीटा धेरै स्मल छ भने हामी लेख्न सक्छौँ यो रिलेसन। सो tan थीटा इज इक्वल्स टू p/b, त्यो रिलेसन त लाग्नु भने यदि थीटा धेरै स्मल छ भने आर्क लेन्थ लेख्ने बेलामा थीटा टाइम्स त्यो रेडियस लेख्नु पर्यो। r इज द रेडियस अथवा त्यो पोइन्टको पोजिसन भ्याक्टरको म्याग्निट्युड नि भन्न सक्नुहुन्छ, यो लेख्न सकिन्छ। सो s को ठाउँमा हामी r थीटा लेख्न सक्छौँ। सो यही इक्वेसनबाट हेर्नुस्। सो v इज इक्वल्स टू d/dt हुने भयो र s को ठाउँमा मैले के लेखेँ r थीटा लेखेँ, s को ठाउँमा मैले r थीटा लेखेँ। r के हो त r त त्यो पोइन्टको रेडियस भ्याक्टर हो अथवा पोजिसन भ्याक्टर हो। यो r मैले यो पोइन्टलाई मानौँ यो पोइन्टको मैले नाम p दिएँ, यो पोइन्टको नाम मैले p दिएँ भने यो r चाहिँ सानो r चाहिँ के हो त यो पोइन्ट p को पोजिसन भ्याक्टर हो अथवा पोइन्ट p को ओरिजिनदेखि सम्मको डिस्टेन्स हो। अब यो त सधैँ कन्स्ट्यान्ट रहन्छ। अब यो रोटेसनल मोसनमा गइसकेपछि पोइन्ट को डिस्टेन्स त चेन्ज हुँदैन किनकि हामी रिजिड बडी डायनामिक्स पढ्दैछौँ। रिजिड बडी डायनामिक्समा कुनै पनि दुईटा पोइन्टको बिचको डिस्टेन्स चेन्ज हुँदैन, यसको मतलब r चेन्ज हुँदैन। यहाँ r चाहिँ एउटा फिक्स्ड क्वान्टिटी हो। त यहाँ चेन्ज हुन्छ के यहाँ थीटा चेन्ज हुन्छ। कसरी चेन्ज हुन्छ थीटा, कुनै बेला पोइन्ट हाम्रो यतापट्टि जान्छन् यो रोटेट भइरहेछ नि त, त्यो पोइन्टको डिफ्रेन्ट लोकेसन चेन्ज हुन्छ। सो रोटेट हुँदा यो थीटा पनि चेन्ज हुने भयो, डिफ्रेन्ट भ्याल्यु एटेन हुने भयो थीटाको, थीटा पनि चेन्ज हुने भयो। तर r चाहिँ चेन्ज हुँदैन, पोइन्ट p चाहिँ यही लोकेसनमा बस्छ, पोइन्ट p चाहिँ यही लोकेसनमा बस्छ। सो द्याट त्यसको ओरिजिनदेखिको डिस्टेन्स चाहिँ सेम रहन्छ, r चाहिँ चेन्ज हुँदैन, थीटा चाहिँ चेन्ज हुन्छ। यति कुरा बुझ्नुभयो सबैजनाले। म अलिक यसलाई क्लियर गरिदिन्छु। र यो चाहिँ रिजिड बडी थियो, यो सुरुमा जुन मैले लिएको हो नि यो बुझ्नुहोस्, यो मैले एउटा रिजिड बडी लिएको, येलोले जुन म डार्क गरेँ यो रिजिड बडी। अब यहाँ एक्सप्रेसन लाउनुहोस्। यो एक्सप्रेसनबाट हामी के बुझ्न सक्छौँ r चाहिँ कन्स्ट्यान्ट छ। सो r लाई मैले बाहिर झिकेँ र यो भनेको d थीटा/dt हो र माथिबाट d थीटा/dt भनेको के हो त ओमेगा। यो रिलेसन हेर्नुहोस् माथि हामीले डिराइभ गरिसकेका छ। ओमेगा द्याट इज एङ्गुलर भेलोसिटी इक्वल्स टू d थीटा/dt। सो d थीटा/dt को ठाउँमा म के लेख्न सक्छु त r टाइम्स ओमेगा लेख्न सक्छु। सो v इक्वल्स टू r ओमेगा हुने भयो, वेयर v इज द लिनियर भेलोसिटी। सो लिनियर भेलोसिटीलाई यदि हामीलाई r भनेको रेडियस र ओमेगा भनेको एङ्गुलर भेलोसिटीमा यदि कन्भर्ट गर्नु पर्यो भने सो लिनियर भेलोसिटी v इक्वल्स टू r ओमेगा। सो लिनियर भेलोसिटी e इक्वल्स टू r ओमेगा। that is linear velocity v equals to r omega र ओमेगा भनेको के हो त एङ्गुलर भेलोसिटी। सो यो ओमेगा भनेको एङ्गुलर भेलोसिटी र r भनेको के हो त जुन पोइन्टको हामी लिनियर भेलोसिटी निकाल्दैछौँ त्यो पोइन्टको ओरिजिनसम्मको डिस्टेन्स। सो यो रिलेसन दिमागमा राख्नु होला, v इक्वल्स टू r ओमेगा। त्यही अनुसार अब हामी यो जुन हाम्रो
अघि अल्फा पनि निकालिसकेका छौँ अल्फा डी ओमेगा बाई डिटी आयो अब चाहिँ हामी एसिलरेसनको टर्म्समा रिलेसन सिक्छौँ अब हेर्नुस् त लिनियर एसिलरेसन जुन छ हाम्रो ए अल्सो यो सबै नोटहरु बनाउँदै जानुस् हतार नगर्नुस् एकदमै बिस्तारै पढौँ हामीलाई केही हतार छैन एकदमै तर यो भिडियो एकदमै स्लो भइराछ भने के गर्नुस् त्यसलाई फरवर्ड गरेर पढ्नुस् मैले अरु स्टुडेन्ट्सहरुको लागि जसको बेसिक्स कमजोर छ त्यसलाई नि मैले अब बिस्तारै पढाइरा छु मैले हतार गरेको छैन यस्तो 3-4 वटा सिरिजमा हामी बिस्तारै यो कुराहरु कम्प्लिट गर्छौं तर तपाईलाई एकदमै स्लो लागिराछ भने स्पिड बढाएर 1.75 अथवा 1.25 अथवा 1.5 मा हेर्न सक्नुहुन्छ केही छैन जस अब हेर्नुस् लिनियर एसिलरेसन ए भनेको के थियो त हाम्रो फर्मुला dv/dt यो ए हाम्रो के थियो त लिनियर एसिलरेसन थियो लिनियर एसिलरेसन र v भनेको के थियो लिनियर भेलोसिटी यो फर्मुला त हामीसँग थियो अब d/dt अब v को ठाउँमा हामी के लेख्न सक्छौं r ओमेगा लेख्न सक्छौं r कन्स्टेन्ट अगाडि नै मैले कुरो गरिसके r लाई बाहिर झिक्नुस् यसलाई हामी d ओमेगा बाइ dt लेख्न सक्छौं यति पार्टलाई d ओमेगा बाइ dt यो भयो r र d ओमेगा बाइ dt के हो भन्नुस् त यो भन्दा अगाडिको एक्सप्रेसनमा हामी झिक्या छौं यहाँ हेर्नुस् त d ओमेगा बाइ dt के हो त d ओमेगा बाइ dt हो अल्फा दैट इज एंगुलर एसिलरेसन सो यसको ठाउँमा म के लेख्न सक्छु अर्को प्यारामिटर अल्फा लेख्न सक्छु के लेख्न सक्छु अल्फा त्यसैले लिनियर एसिलरेसन जुन ए छ यो चाहिँ के रहेछ त r टाइम्स एंगुलर एसिलरेसन रहेको छ सो लिनियर एसिलरेसन जुन ए छ यो r टाइम्स एंगुलर एसिलरेसन रहेको छ सो यो ए भनेको के हो त हाम्रो लिनियर एसिलरेसन ए भनेको लिनियर एसिलरेसन र यो अल्फा भनेको के हो एंगुलर एसिलरेसन ठीक छ सो अब यही कुराहरुलाई यही रिलेसन्सहरुलाई म एउटा फर्मेटमा यहाँ लेखिदिन्छु यसलाई कपीमा लेखेर घोक्नुस् सो बुझ्नुभयो नि अब फर्मुला गर्ने बेला क्वेशन्सहरु गर्ने बेला यी कुराहरु एप्लाई गर्नुपर्छ अब चाहिँ हामी हुन ती कुराहरु मैले लेखिसके फेरि रिभाइज गर्दिन्छु लेख्नुस् त रिलेसन बिट्विन लिनियर एन्ड एंगुलर काइनेमेटिक्स relation between linear and angular kinematics अब हेर्नुस् यहाँ डिस्प्लेसमेन्ट र रिलेसन पहिला चाहिँ डिस्प्लेसमेन्ट को टर्ममा हामी रिलेसन झिकौं डिस्प्लेसमेन्ट सो दुई किसिमको डिस्प्लेसमेन्ट हामीसँग एउटा डिस्प्लेसमेन्ट छ हाम्रो लिनियर डिस्प्लेसमेन्ट s र अर्को छ हाम्रो एंगुलर डिस्प्लेसमेन्ट थीटा वेयर s इज द लिनियर डिस्प्लेसमेन्ट र थीटा इज द एंगुलर डिस्प्लेसमेन्ट सो यिनीहरुको बीचको रिलेसन के हो एकदमै सिम्पल s इक्वल्स टु r थीटा s इक्वल्स टु r थीटा अथवा थीटा r पनि लेख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो रिलेसन भयो त्यही अनुसार अर्को रिलेसन हेरौं भेलोसिटी को हेर्नुस् अब भेलोसिटी पनि दुईटा छ हामीसँग एउटा छ लिनियर भेलोसिटी अर्को छ हाम्रो एंगुलर भेलोसिटी एउटा छ लिनियर भेलोसिटी अर्को छ हाम्रो एंगुलर भेलोसिटी र रिलेसन हामीसँग के छ त यो भन्दा अगाडि हामीले डिफाइन गरिसक्यौं जुन यो हाम्रो लिनियर भेलोसिटी छ त्यो r टाइम्स के हो एंगुलर भेलोसिटी हो यो रिलेसन याद हेर्नुस् है यसमा धेरै सिमिलर छ अहिले म लिंक बताउँछु अनि याद गर्न सजिलो हुन्छ अब एसिलरेसनमा नि रिलेसन हेरिहालौं
र एसिलेरेसन हामीसँग दुई किसिमको छ, एउटा छ लिनियर एसिलेरेसन र अर्को छ एङ्गुलर एसिलेरेसन। र यसको रिलेसन लिनियर एसिलेरेसन इक्वल्स टु r टाइम्स एङ्गुलर एसिलेरेसन। अब हेर्नुस् त यो तीनटै रिलेसनबाट हामी के कमन पाउन सक्छौं भने यतापट्टि s छ, यतापट्टि v छ, यतापट्टि a छ। यो सबै भने यो s भनेको डिस्प्लेसमेन्ट, लिनियर डिस्प्लेसमेन्ट, v भनेको लिनियर भेलोसिटी, a भनेको लिनियर एसिलेरेसन। र यतापट्टि राइट ह्यान्ड साइडतिर यतापट्टि छ थीटा, थीटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट, यतापट्टि छ ओमेगा एङ्गुलर भेलोसिटी, यतापट्टि छ अल्फा एङ्गुलर एसिलेरेसन। अब बुझ्नुभयो नि यदि लिनियर र एङ्गुलर प्यारामिटरलाई कनेक्ट गर्नु पर्यो भने केही गर्नु पर्दैन, यो r भन्ने टर्म चाहिँ सबैमा मल्टिप्लाई गरिदिनु पर्यो। यदि थीटासँग r लाई मल्टिप्लाई गरिदियो भने डिस्प्लेसमेन्ट पाउनुहुन्छ, लिनियर डिस्प्लेसमेन्ट। यदि ओमेगालाई r सँग मल्टिप्लाई गरिदिनु भयो भने लिनियर भेलोसिटी पाउनुहुन्छ। त्यही अनुसार अल्फा भनेको एङ्गुलर एसिलेरेसनलाई r सँग मल्टिप्लाई गरिदियो भने लिनियर एसिलेरेसन पाउनुहुन्छ। यसरी चाहिँ याद गर्न सक्नुहुन्छ। र जति पनि इक्वेसन अफ मोसन्स हामी लिनियर मोसन्समा युज गर्थ्यौँ, लिनियर मोसन्समा हामी कुन कुन इक्वेसन्स अफ मोसनहरू युज गर्थ्यौँ त्यो पनि हामी यसमा युज गर्न सक्छौँ। ठ्याक्कै केही पनि फरक पर्दैन। अब जस्तै कम्पेरिजनै हामी गरौँ, कम्पेरिजन अफ इक्वेसन्स अफ रोटेसनल एन्ड लिनियर मोसनमा गरौँ ल। केही फरक पर्दैन। यतापट्टि म इक्वेसन्स अफ लिनियर मोसन लेख्छु, यतापट्टि म इक्वेसन्स अफ लिनियर मोसन र यतापट्टि चाहिँ इक्वेसन अफ रोटेशनल मोसन। रोटेशनल मोसन हेर्नुस् धेरै सिमिल्यारिटी छ यसमा, यो फर्मुला धेरै सिमिल्यारिटी छ। फर्स्ट इक्वेसन हाम्रो के थियो, v इक्वल्स टु u प्लस at, where v is the final velocity, u is the initial velocity, a is the acceleration, t is the time। हेर्नुस् लिनियर मोसनमा हामीसँग इक्वेसन के हुन्थ्यो, v इक्वल्स टु u प्लस at। v भनेको के थियो, फाइनल भेलोसिटी, u भनेको इनिसियल भेलोसिटी, a भनेको एसिलेरेसन, t भनेको टाइम। तर यही इक्वेसनलाई यदि रोटेशनल मोसनमा लेख्नु पर्यो भने v को ठाउँमा के लेख्नु पर्यो, v को ठाउँमा लेख्नु पर्यो ओमेगा, दिस इज फाइनल एङ्गुलर भेलोसिटी। u को ठाउँमा लेख्नु पर्यो ओमेगा नट, ओमेगा नटले इनिसियल एङ्गुलर भेलोसिटी। र a को ठाउँमा लेख्नु पर्यो अल्फा, अल्फा भनेको एङ्गुलर एसिलेरेसन, अनि त्यसपछि लेख्नु पर्यो t। हेर्नुस् त कति सिमिलर छ तरिकाहरू। सेकेन्डमा s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर, यो चाहिँ हाम्रो फर्मुला थियो। s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर। यसको चाहिँ सिमिलर लेख्नुस् त, s को ठाउँमा के लेख्न सकिन्छ, s को ठाउँमा लेख्न सकिन्छ थीटा, किनकि s भनेको लिनियर डिस्प्लेसमेन्ट थियो भने थीटा भनेको के हो त, एङ्गुलर डिस्प्लेसमेन्ट। सो थीटा इक्वल्स टु u को ठाउँमा लेख्न सकिन्छ ओमेगा टी, ut को ठाउँमा ओमेगा टी, अनि हाफ at स्क्वायर को ठाउँमा लेख्न सकिन्छ हाफ अल्फा t स्क्वायर। यसरी हामी लेख्न सक्छौँ। त्यही अनुसार अर्को इक्वेसन अफ मोसन के थियो हाम्रो लिनियर मोसनमा, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as, v स्क्वायर इक्वल टु u स्क्वायर प्लस 2as। अब यसलाई रोटेशनल मोसनमा लेख्दाखेरि हामी कसरी लेख्छौँ, v स्क्वायर भनेको फाइनल भेलोसिटी के स्क्वायर भनेको ओमेगा स्क्वायर इक्वल्स टु ओमेगा नोट को स्क्वायर प्लस 2a भनेको एसिलेरेसन, 2 अल्फा s को ठाउँमा हामी थीटा लेख्छौँ, 2 अल्फा थीटा। दिस इज द आवर रिलेसन। सो हामी लेख्न सक्छौँ यहाँ ओमेगा स्क्वायर इक्वल्स टु ओमेगा नोट को स्क्वायर प्लस 2as, a को ठाउँमा अल्फा
एस को ठाउँमा थीटा। सो धेरै सिमिल्यारिटीहरु छ फर्मुलाहरुमा। सो याद गर्न नि सजिलो हुने भयो। अब यो फर्मुलाहरुमा s इक्वल्स टु ut प्लस हाफ at स्क्वायर थियो भने थीटा इक्वल्स टु ओमेगा t प्लस हाफ अल्फा t स्क्वायर, v स्क्वायर इक्वल्स टु u स्क्वायर प्लस 2as थियो। सो v स्क्वायर को ठाउँमा ओमेगा स्क्वायर र u स्क्वायर को ठाउँमा ओमेगा नट स्क्वायर, 2s को ठाउँमा 2 अल्फा थीटा। यो फर्मुला हामी याद गर्न सक्छौं। यो फर्मुला हामी यसरी याद गर्न सक्छौं। अब चाहिँ हामी यसको नेक्स्ट हेडिङमा जाम। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी। यदि कुनै बडी यदि रोटेट गरिरहेछ भने, कुनै रिजिड बडी यदि रोटेट गरिरहेछ भने त्यो रिजिड बडीको टोटल काइनेटिक एनर्जी कति हुन्छ त, त्यसको एक्सप्रेसन अब हामी निकाल्न जान्छौं। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी। टपिक लेख्नुस्, काइनेटिक एनर्जी of rotation of rigid body। काइनेटिक एनर्जी अफ रोटेसन अफ रिजिड बडी कति हुन्छ त? मानौं यो मेरो एक्सिस अफ रोटेसन हो र एउटा मेरो रिजिड बडी छ। यो मानौं मेरो एउटा रिजिड बडी हो। म अलिकति यसलाई डार्क गर्दै सो दैट अलिकति एट्र्याक्टिभ देखोस्। यो मानौं यो मेरो एउटा रिजिड बडी हो अनि यो चाहिँ एक्सिस अफ रोटेसन हो। यसको अबाउटमा यो रिजिड बडी घुम्दैछ। अब रिजिड बडी भइसकेपछि त्यसमा थुप्रै पार्टिकल्सहरु हुन्छ। सबै पार्टिकल्सको मासेसहरु हुन्छ। माने मैले थुप्रै पार्टिकल्सहरु माने, एउटा पार्टिकल्स मैले यहाँ माने, यो पार्टिकलको मास मैले m1 माने, त्यही अनुसार अर्को पार्टिकल मैले m2 माने। यो डिफरेन्ट पार्टिकल्स छ। यतापट्टि मैले m3 माने। यो सबै पार्टिकल्सहरु यो एक्सिस अफ रोटेसनबाट सर्टेन डिस्टेन्समा छ। यो मानौं m1 मास, मानौं यो r1 डिस्टेन्समा छ। त्यही अनुसार मानौं यो m2 मानौं यो r2 डिस्टेन्समा छ। त्यही अनुसार मानौं यो m3 भनेको यो r3 मा छ। सो अब यो जब बडी घुम्छ, यो रिजिड बडी जब यो एक्सिस अफ रोटेसनको अराउन्डमा घुम्छ, यो एउटा सर्कुलर पाथ बनाएर यसरी घुम्छ। सबै पोइन्ट यसको वरिपरि घुम्छ। सबै पोइन्ट यसको वरिपरि घुम्छ। सबै पोइन्ट यसको वरिपरि घुम्छ। जति पनि पोइन्ट छन् सबै पोइन्टहरु वरिपरि घुम्छन्। सो यदि एउटा रिजिड बडीको काइनेटिक एनर्जी मलाई निकाल्नु छ भने म के गर्छु? सबै पोइन्टहरुको काइनेटिक एनर्जी निकाल्छु र सबैलाई के गर्छु त? म जोड दिन्छु। हो कि हैन? सबै पोइन्टको काइनेटिक एनर्जी निकाल्छु र म जोड दिन्छु। मानौं यहाँ थुप्रै पोइन्ट्सहरु छ, m1 m2 m3 गर्दै गर्दै n वटा पोइन्ट्सहरु छ, थुप्रै पोइन्ट्सहरु छ र सबै पोइन्ट्सको कुनै न कुनै अब यो बडी अब रोटेट भइसकेपछि सबै पोइन्ट्सको कुनै न कुनै आफ्नो छुट्टै अब एउटा कुरा चाहिँ याद गर्नुस्। यदि यो मानौं यो रिजिड बडी ओमेगाले रोटेट भइराछ, ओमेगा चाहिँ हाम्रो एंगुलर भेलोसिटी हो भने यो रिजिड बडीको सबै पोइन्ट, यो रिजिड बडीमा जति पनि पोइन्ट छन् सबै पोइन्टको एंगुलर भेलोसिटी ओमेगा नै हुन्छ। तर सबै पोइन्टको लिनियर भेलोसिटी चाहिँ फरक पर्छ किनकि v इक्वल्स टु r ओमेगा। लिनियर भेलोसिटी हाम्रो v हो। लिनियर भेलोसिटी हाम्रो v हो र ओमेगा भनेको एंगुलर भेलोसिटी हो। अब हेर्नुस्, र सबै पोइन्टको यो जुन r जुन छ डिस्टेन्स फ्रम द एक्सिस अफ रोटेसन, सबै पोइन्टको लागि m1 पोइन्टको लागि डिस्टेन्स छ r1 र m2 पोइन्टको लागि r2 छ, m3 को लागि r3 भयो। त्यही अनुसार अरु पोइन्ट नि होला, त्यसको लागि नि छुट्टा छुट्टै डिस्टेन्सेसहरु छ। हो, यही कारणले गर्दाखेरि डिफरेन्ट पोइन्टको r चाहिँ फरक परेको कारणले गर्दाखेरि डिफरेन्ट पोइन्टको लिनियर भेलोसिटी पनि फरक पर्छ। तर यो बडी यदि ओमेगाले रोटेट भइराछ भने सबै पोइन्टको एंगुलर भेलोसिटी चाहिँ ओमेगा नै रहन्छ। तर लिनियर भेलोसिटी v जुन छ त्यो फरक पर्छ। त्यसैले मैले यसमा मान्दिए लेट v1 v2 v3 गर्दै कतिवटा पार्टिकल्स छ त? n वटा पार्टिकल्स छ। सबैको v1 v2 v3 गर्दै vn be the linear velocities
of the particles of masses m1 m2 m3 गर्दै गर्दै mn respectively. जति पनि पोइन्टेडहरू छन् सबै पोइन्टको मासेसहरू त फरक छ, m1 m2 m3 mn रेस्पेक्टिभ सबै पोइन्टको मासेसहरू फरक छ. सो यो सबै पोइन्टको मासेसहरूको जति पनि पोइन्टहरू छन् सबै पोइन्टहरूको डिफ्रेन्ट पोइन्टहरूको मासेसहरू मैले डिफ्रेन्ट एउटा पोइन्ट मासको रूपमा मान्दैछु र रिजिड बडीलाई सानो पोइन्टमा ब्रेक गर्न खोजिरहेको छु. सो सबै पोइन्टको मासेस m1 m2 m3 गर्दै गर्दै mn वटा मैले माने र सबै पोइन्टको लिनियर भेलोसिटी v1 v2 v3 गर्दै गर्दै मैले vn सम्म माने. ठीक छ. यो भन्दा अगाडि मैले एउटा फर्मुला पढाएको थिएँ, v इक्वल्स टु r ओमेगा. त्यसैले v1 इक्वल्स टु म लेख्न सक्छु r ओमेगा 1 सबै पोइन्टको लागि. सो v2 इक्वल्स टु म लेख्न सक्छु यो v1 इक्वल्स टु r1 ओमेगा. ओमेगा त सबैको लागि सेम छ, r1 ओमेगा. त्यही अनुसार v2 इक्वल्स टु भन्नुहोस् r2 ओमेगा. ओमेगा सबैमा सेम हुन्छ किनकि एंगुलर भेलोसिटी रिमेन सेम इन रोटेशनल डायनामिक्स, ओन्ली लिनियर भेलोसिटी चेन्जेस. सो v1 इक्वल्स टु r1 ओमेगा, v2 इक्वल्स टु r2 ओमेगा. यही अनुसार भन्नुहोस् v3 इक्वल्स टु r3 ओमेगा. गर्दै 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 vn भनेको rn ओमेगा. मैले जेनरलाइज गरिदिएँ. यो सबै पोइन्ट्सहरूको मैले लिनियर भेलोसिटीहरू यसरी मैले निकालेँ. ठीक छ. अब कुनै पनि यदि बडी रोटेट भइरहेछ भने त्यसको काइनेटिक एनर्जीको फर्मुला अथवा कुनै पनि मुभिङ बडीको काइनेटिक एनर्जीको फर्मुला के हो? हाफ mv². एक लाइन लेखोस् रोटेशनल काइनेटिक एनर्जी. अब हामीलाई त कुनै पनि एउटा मानौँ एउटा बडी छ अरे, यो v भेलोसिटीले मुभ भइरहेछ भने यसको काइनेटिक एनर्जी हामी कति लेख्छौँ सानो क्लासमा? हाफ mv². र यो जुन v छ यो बडीको लिनियर भेलोसिटी हो. v चाहिँ बडीको लिनियर भेलोसिटी हो. तर अहिले हामी लिनियरली मुभ भएको बडीको काइनेटिक एनर्जी निकाल्न खोजे होइन. हामी एउटा बडी, एउटा रिजिड बडी जो रोटेसनमा छ, रोटेशनल मोसन सो गरिरहेछ, त्यसको काइनेटिक एनर्जी हामी निकाल्दैछौँ. सो हाफ mv² त हुँदैन किनकि यहाँको रोटेसनको टर्म पनि आउनु पर्यो. सो अब लेख्नुहोस्, फर्मुला त यही युज गर्ने हो तर अलिक फर्म चाहिँ मात्रै फरक हुन्छ. फर्मुला त यही युज हुन्छ. सो लेख्नुहोस् रोटेशनल काइनेटिक एनर्जी of the particles of mass m1. अब एउटा मासको लागि कति छ त? हाफ m1 v1². जुन पार्टिकलको मास m1 थियो यो फर्स्ट पार्टिकल, त्यसको मास पनि m1 र त्यसको लिनियर भेलोसिटी के? हाफ m1 v1². अब यसलाई यदि अझै चेन्ज गर्नुहुन्छ, यो भयो हाफ, यो भयो m1. v1 को ठाउँमा म के लेख्न सक्छु? r1 ओमेगा अनि यसको स्क्वायर. सो एक्सप्रेसन हाम्रो के भयो? हाफ m1 r1 स्क्वायर ओमेगा स्क्वायर. यो चाहिँ हाम्रो एक्सप्रेसन आयो. यसको मतलब एउटा पार्टिकल जसको मास m1 छ त्यसको काइनेटिक एनर्जी चाहिँ यति छ अरे. अब एउटा रिजिड बडीमा त थुप्रै पार्टिकल्सहरू छ. सो एउटा पुरै रिजिड बडीको यदि काइनेटिक एनर्जी निकाल्नु पर्यो भने सो सबै पार्टिकलको काइनेटिक एनर्जी जोड्नु पर्यो. सो त्यही कुरा म लेख्दैछु. सो यहाँ त्यही कुरा म लेख्दैछु. लेख्नुहोस् रोटेशनल काइनेटिक एनर्जी of the body, रोटेशनल काइनेटिक एनर्जी अफ द पुरै बडीको रोटेशनल काइनेटिक एनर्जी पुरै बडीको सबै पार्टिकलको जोड्नु पर्यो. एउटा पार्टिकलको भयो हाफ m1 r1 स्क्वायर ओमेगा स्क्वायर. यो फर्स्ट पार्टिकलको भयो जसको मास m1 थियो. अब सेकेन्ड पार्टिकलको पनि यही हुन्छ. सो m2 r2 स्क्वायर ओमेगा स्क्वायर. थर्ड पार्टिकलको पनि यही हुन्छ तर मास m3 र r3 को स्क्वायर गर्नु पर्यो. हाफ m3 r3 को स्क्वायर
ओमेगा स्क्वायर गर्दै जानुस् जिन्दगीभरि लास्ट एनवटा पार्टिकलसम्म गर्नुस्। गर्दै गर्दै अब यहाँबाट के हामी कमन लिन सक्छौँ 1/2 ओमेगा स्क्वायर म कमन लिन सक्छु एक्सप्रेसनबाट। सो 1/2 ओमेगा स्क्वायर कमन लिँदा यहाँ चाहिँ के बच्यो त m1r1 स्क्वायर प्लस m2r2 स्क्वायर प्लस m3r3 स्क्वायर प्लस डट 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 यो काम म गर्न सक्छु। ठीक छ। सो यो जुन एक्सप्रेसन मैले लेखेँ यो एक्सप्रेसन यति मैले लेखेको छ m1r1 स्क्वायर m2r2 स्क्वायर प्लस m3r3 स्क्वायर प्लस m4r4 स्क्वायर यो चाहिँ के हो त यसलाई हामी भन्छौँ मोमेन्ट अफ इनर्सिया अफ द बडी एबाउट द एक्सिस। बडी कुन एक्सिसको एराउन्डमा रोटेट भइरहेछ यो एक्सिसको नाम यदि म वाई ड्यास मान्ने हो भने मानौँ यो एक्सिसको नाम मेरो वाई ड्यास हो भने सो यत्रो जुन एक्सप्रेसन छ यसलाई चाहिँ हामी मोमेन्ट अफ इनर्सिया भन्छौँ। सो यसलाई म यसरी मैले लेखिदिएँ। सो दिस इज इक्वल्स टु हाफ ओमेगा स्क्वायर इन्टु आई र यसलाई नै हाफ आई ओमेगा स्क्वायर लेख्नुहोस् र यो चाहिँ काइनेटिक एनर्जी अफ रोटेसन हो। कुनै पनि बडी यदि रोटेट गरिरहेछ भने जसको कुनै पनि बडी रोटेट गरिरहेछ विथ एङ्गुलर भेलोसिटी ओमेगा र जसको मोमेन्ट अफ इनर्सिया आई छ भने त्यो बडीको काइनेटिक एनर्जी कति हुन्छ त हाफ आई ओमेगा स्क्वायर हुन्छ। हाफ आई ओमेगा स्क्वायर र यो जुन टर्म छ वेयर आई इक्वल्स टु यो आई भनेको आई को ठाउँमा मैले लेखे हो m1r1 स्क्वायर प्लस m2r2 स्क्वायर प्लस m3r3 स्क्वायर प्लस डट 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 अनि यसलाई नि यदि समेसन फर्ममा लेख्नुहुन्छ भने समेसन हामी लेख्न सक्छौँ mi को स्क्वायर समेसन mi को स्क्वायर। सो यसलाई यसकै नाम के हो त मोमेन्ट अफ इनर्सिया र यो आई भनेको के हो त मोमेन्ट अफ इनर्सिया of the body about the axis y dash। moment of inertia of the body about an axis y dash अथवा यसलाई यसरी लेख्न सक्नुहुन्छ यो y dash एक्सिस को अबाउट मा हो यो y dash। ठीक छ बुझ्नुभयो कुरो। नोट चाहिँ बनाउँदै जानुस् है। नोट इज भेरी मच इम्पोर्टेन्ट। नोट चाहिँ चाहिन्छ। नोट बनायो भने पछि एक्जाम टाइममा रिभिजन नै गर्न सक्नुहुन्छ यी कुराहरूलाई। नोट चाहिँ चाहिन्छ है। नोट चाहिँ बनाउनुस् म सँगसँगै नोट बनाउनुस्। यो सबै भिडियो म पढाउँछु कभरेज गराउँछु यहाँ। यो नयाँ सिलेबस म एउटा एक लाइन पनि छोड्दिनँ। सो नोट चाहिँ बनाउँदै जानुस्। सो रोटेशनल काइनेटिक एनर्जी एकदमै सिमिल्यारिटी छ यहाँ हेर्नुस्। यदि ट्रान्सलेशनल अलिकति नोट भनेर यहाँ कुराहरू बुझ्नुहुन्छ। यहाँ ट्रान्सलेशनल मोसन यदि छ भने ट्रान्सलेशनल मोसनमा कुनै बडी यदि स्ट्रेट पाथमा यदि मुभ भइरहेछ यो त ट्रान्सलेशनल मोसन भयो। ट्रान्सलेट मात्रै भइरहेछ पोजिसन मात्रै चेन्ज गरिरहेछ ट्रान्सलेशनल मोसन। यसको बडीको मास भयो m र यसको भेलोसिटी छ v। सो यो बडीको काइनेटिक एनर्जी हामी कति लेख्थ्यौँ पहिलाको फर्मुला हाफ mv स्क्वायर यसरी लेख्थ्यौँ। तर अब कुनै बडी रोटेट भइरहेछ अरे सो यो एउटा एक्सिस भयो यसको वरिपरि यो एउटा कुनै बडी रोटेट भइरहेछ अरे यसको वरिपरि एउटा कुनै बडी यसरी रोटेट भइरहेछ मानौँ घुमिरहेछ भने यो एक्सिस अफ रोटेसन भयो यसको वरिपरि घुम्छ र यो बडीको मोमेन्ट अफ इनर्सिया आई हो अबाउट दिस एक्सिस अफ रोटेसन र यो बडी जुन घुमिरहेछ यो एङ्गुलर भेलोसिटीले घुमिरहेछ। यो बडीको रफ्तार चाहिँ के छ त एङ्गुलर भेलोसिटी ओमेगाले घुमिरहेछ यतिले घुमिरहेछ। सो यति बेला योसँग जुन रोटेशनल काइनेटिक एनर्जी हुन्छ ठ्याक्कै हुन्छ हाफ जुन काम उता मासले गर्थ्यो त्यो काम यता आईले गर्छ मोमेन्ट अफ इनर्सिया। जुन काम उता भीले गर्थ्यो भेलोसिटीले गर्थ्यो त्यो काम यता ओमेगाले गर्छ एङ्गुलर भेलोसिटीले गर्छ। अरू केही फरक छैन। सो फर्मुला याद गर्न नि सजिलो। सो द रोटेशनल काइनेटिक एनर्जी अफ अ बडी इज इक्वल टु half the product of the moment of inertia of the body
and the square of the angular velocity of the body about the given axis. र यो जुन इक्वेसन मैले लेखेको छु हाफ आई ओमेगा स्क्वायर, यो इक्वेसन जुन छ यो चाहिँ काइनेटिक एनर्जी अफ द बडी जुन ट्रान्सलेसनल मोसनमा हामी युज गर्थ्यौं त्योसँग चाहिँ एनालोगस छ, त्योसँग मिल्दो जुल्दो छ। ठीक छ? ओके ओके, अब चाहिँ हामी यति पढिसकि अब हामी रोलिङ बडीको काइनेटिक एनर्जी सिक्छौं। यो भन्दा अगाडि हामीले जुन बडी रोटेट भइराछ अथवा रोटेसन जुन बडीले रोटेसन सो गरिराछ त्यसको काइनेटिक एनर्जीको एक्सप्रेसन हामीले सिक्यौं। अब चाहिँ हामीले रोलिङ बडी जुन बडी रोल गरिराछ र रोलमा मैले भनेको थिएँ दुईटै कुरा हुन्छ, बडी ट्रान्सलेट पनि हुन्छ र रोटेट पनि हुन्छ, बडी ट्रान्सलेट पनि हुन्छ र रोटेट पनि हुन्छ। सो रोलिङ बडीतिर अब हामी लागौं। काइनेटिक एनर्जी अफ अ रोलिङ बडी, काइनेटिक एनर्जी of a rolling body, rolling body को kinetic energy, kinetic energy of a rolling body लेख्नुस्। मानौं एउटा बडी रोल गरिरहेछ, रोलिङ बडीको इक्जाम्पल थाहा छ नि, मानौं एउटा मतलब गाडीको पाङ्ग्रा मैले बाइकबाट झिक्दिएँ नि, त्यसलाई रोडमा यसरी मैले फाल्दिएँ, रोडमा यसरी अब भनौं न यो रोड थियो, रोडमा यसरी मैले त्यसलाई कुद्न लगाइदिएँ। अब यो के हुन्छ त यसरी जाँदै जान्छ, आफ्नो व्हीलमा घुम्छ पनि र अगाडि पनि जान्छ, ट्रान्सलेट पनि हुन्छ। ठीक छ? सो अब यति बेला रोलिङ भन्न बित्तिकै बडीसँग दुईटा कुरो आउँछ, जस्तै रोलिङ मोसनमा दुईटा आउँछ, ट्रान्सलेसनल पनि आउँछ, ट्रान्सलेसनल पनि आउँछ र रोटेशनल पनि आउँछ, ट्रान्सलेसनल पनि आउँछ, रोटेशनल पनि आउँछ। अब यहाँ चाहिँ कुराहरू के छ भने अब चाहिँ हामी गरौँ। अब ट्रान्सलेसनल कुनै पनि यदि बडी रोटेट भइराछ भने, मानौं यो कुनै बडी रोटेट भइराछ भने यसको सेन्टर अफ मास जुन हुन्छ COM यो चाहिँ रोटेट हुँदैन, यो चाहिँ फिक्स्ड हुन्छ। सेन्टर अफ मास चाहिँ फिक्स्ड हुन्छ, सेन्टर अफ मास अगाडि जाने हो कि सबै, यो सेन्टर अफ मास हो। यो सेन्टर अफ मास चाहिँ एउटै पोइन्टमा हुन्छ, सेन्टर अफ मास कहिले चेन्ज हुँदैन। यसको मतलब मानौं एउटा कुनै बडी छ जुन चाहिँ ओमेगाले रोटेट भइराछ रे र यसको सेन्टर अफ मास O हो र यो बडीको रेडियस जुन छ त्यो R छ र यो बडी ओमेगाले रोटेट भइराछ र यसको सेन्टर अफ मास जुन छ अगाडि ट्रान्सलेट हुन्छ विथ लिनियर भेलोसिटी V। यसको सेन्टर अफ मास चाहिँ लिनियर भेलोसिटीले ट्रान्सलेट हुन्छ, V ले हुन्छ। मानौं यो ग्राउन्डमा रोल भइरहेको थियो, यो ग्राउन्डमा रोल भइरहेको थियो, मानौं यो बडीले एक रोटेसन लगायो रे, बडीले एक फनको घुम्यो, यति बेला मानौं टाइम इक्वल्स टु 0 छ र बडीले वन टाइम पिरियडमा, वन टाइम पिरियड मतलब वन कम्प्लिट रिभोल्युसन लगाउन, मानौं यो बडी वन कम्प्लिट रिभोल्युसन लगाएर यहाँ आइपुग्यो, यो बडीले वन कम्प्लिट रिभोल्युसन लगाएर मानौं यहाँ आइपुग्यो र त्यति बेला पनि यसको सेन्टर अफ मास को भेलोसिटी अगाडि हुन्छ, लिनियर भेलोसिटी V नै हुन्छ। मानौं यो बडी ओमेगाले रोटेट भइरहेको थियो र यति बेला चाहिँ जुन टाइम छ त्यो ठ्याक्कै टाइम पिरियड अथवा T सँग इक्वल भयो। T इज द टाइम पिरियड अफ रोटेसन अफ द बडी, T इज द टाइम पिरियड अफ रोटेसन अफ द बडी। यसको रेडियस R छ भने अब भन्नुस् वन टाइम पिरियडमा यो कति डिस्टेन्स कभर गर्छ, यदि यो x डिस्टेन्स कभर गर्यो भने x कति हुन्छ इक्वल्स टु द सर्कमफ्रेन्स 2πr। जति यसको सर्कमफ्रेन्स हुन्छ त्यति नै यो ग्राउन्डमा के हुन्छ त रोल हुन्छ इन वन टाइम पिरियडमा। टाइम पिरियड भनेको जब ठ्याक्कै 1 हुन्छ, वन कम्प्लिट रोटेसन गर्न जति टाइम लाग्छ त्यसलाई हामी वन टाइम पिरियड भन्छौँ र यो अरु प्यारामिटरहरु सबै सेम छ। यो बडीको रेडियस R हो, सेन्टर O हो, यो व्हील मान्न सक्छौं। एउटा यो जुन मैले डायग्राम बनाएको छु यसलाई व्हील मान्न सक्नुहुन्छ, पाङ्ग्रो अथवा कुनै मोटरसाइकलको व्हील मान्नुस् यसलाई। यो व्हील एउटा ग्राउन्डमा रोटेट हुँदै गइराछ। अब मलाई भन्नुस् एंगुलर भेलोसिटी कति हुन्छ? यो जुन व्हील छ
यसको एंगुलर भेलोसिटी सो त्यो भनेको अल्फा, यो भनेको एंगुलर, यसको फर्मुला के थियो थीटा बाई टाइम पिरियड। सो 1 टाइम पिरियड में बडीले 1 कम्प्लिट रोटेशन लगाउँछ र 1 कम्प्लिट रोटेशन में कति एंगल सब्सक्राइब हुन्छ 2 पाई 360 डिग्री। 1 कम्प्लिट रोटेशन में मैले यहाँ टाइम पिरियड टी इजकल्स टू कैपिटल टी लेको छु नि त। कैपिटल टी इज द टाइम पिरियड, दिस इज द टाइम पिरियड, अथवा इट इज द टाइम टेकन टू कम्प्लिट 1 कम्प्लिट रोटेशन। 1 कम्प्लिट रोटेशन लगाउन, अथवा यो पोइंट घुमेर मानौँ मैले एउटा कुनै पोइंट माने, यो पोइंट घुम्दै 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 फेरि ठ्याक्कै माथि नै आउनु पर्यो कि यहाँबाट घुम्न स्टार्ट गर्नु पर्यो, घुम्दै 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 ठ्याक्कै यहाँ माथि नै आउनु पर्यो। त्यसलाई चाहिँ 1 कम्प्लिट रोटेशन भन्दैछौँ हामी, ठीक छ। र त्यति बेला लिनियर डिस्टेंस ग्राउन्डमा कति कभर गर्छ त इक्वल्स टू 2 पाई आर, त्यही लिनियर डिस्टेंस यो हो एक्स 2 पाई आर। अब हामी एंगुलर भेलोसिटी ओमेगा, सो 1 फनको हान्दाखेरि टोटल एंगल 360, सो एंगल कति सब्सक्राइब गर्यो एंगुलर डिस्प्लेसमेंट 360 भनेको 2 पाई, हामी रेडियनमा मान्छौँ, सो 2 पाई बाई टी हामी लेख्न सक्छौँ। सो ओमेगा इक्वल्स टू 2 पाई बाई टी। त्यही अनुसार योभन्दा अगाडि हामीले लिनियर भेलोसिटी को रिलेसन के झिक्या थियौँ, v इजकल्स टू ओमेगा आर झिक्या थियौँ, अथवा आर ओमेगा, v इजकल्स टू आर ओमेगा, ठीक छ। अब यो व्हील जुन रोटेट हुन्छ, व्हील त आफ्नो एलोङ एक्सिसमै रोटेट हुन्छ, यो मानौँ न यो व्हील को यो सेन्टर हो भने यसकै एलोङ व्हील रोटेट हुन्छ कि यसको मानौँ न एउटा इनवार्ड मैले एउटा कुनै ब्यारल अथवा कुनै मैले साफ्ट लगाइदिएँ भने यसकै वरिपरि यो घुम्छ। साफ्ट त नभनौँ, मानौँ यसमा केही मैले केही छिराइदिएँ अथवा केही रड अथवा जसको एक्रसमा अथवा एक्सिस अफ रोटेशन इनवार्ड छ कि हाम्रो क्रस भनेको इनवार्ड, यो प्लेन को इनवार्ड छ र ठ्याक्कै यो सेन्टरबाट पास हुन्छ यसकै, अनि त्यसैले यसकै एलोङमा यो व्हील रोटेट भइरहेछ। सो डिस्टेंस हामी एक्सिस अफ रोटेशनबाट लिन्छौँ, सो आर भयो। सो लिनियर भेलोसिटी v इजकल्स टू ओमेगा आर भयो, लिनियर भेलोसिटी v इजकल्स टू ओमेगा आर भयो, लिनियर भेलोसिटी v इजकल्स टू ओमेगा आर भयो। सो v इजकल्स टू ओमेगा आर भयो। अब चाहिँ हामी काइनेटिक एनर्जी अफ रोटेशन लेखौँ। यो रोलिङ मोसन भइसकेपछि यहाँ रोटेशन र ट्रान्सलेसन दुइटै हुन्छ, सो दुइटैको छुट्टा छुट्टै काइनेटिक एनर्जी आउँछ। सो काइनेटिक एनर्जी अफ रोटेशन, काइनेटिक एनर्जी अफ रोटेशन, यसलाई मैले ई रोट लेखेँ। रोटेशन भइसकेपछि यो कति हुन्छ त हाफ आई ओमेगा स्क्वायर, हाफ आई ओमेगा स्क्वायर। रोटेशन भइसक्यो, जो योभन्दा अगाडिको हामीले फर्मुला यो झिकेकै हो, आई भनेको मोमेन्ट अफ इनर्सिया, ओमेगा भनेको एंगुलर भेलोसिटी, हाफ आई ओमेगा स्क्वायर, हाफ आई ओमेगा स्क्वायर। र ट्रान्सलेसनमा अब यो त ट्रान्सलेट पनि हुन्छ, यो रिजिड बडी भइसकेपछि यसको सेन्टर अफ मास त फिक्स्ड हुन्छ, यो चाहिँ घुम्दैन, अथवा पिभोट गरेको जुन पोइन्ट हुन्छ जहाँबाट चाहिँ एक्सिस अफ रोटेशन पास हुन्छ त्यो त मुभ गर्दैन, त्यो त फिक्स नै हुन्छ, त्यसैले यो रोटेट गर्दैन, यो अगाडि ट्रान्सलेट मात्रै गर्छ। सो सेन्टर अफ मास v ले ट्रान्सलेट गरिरहेछ र यो ग्राउन्डमा अथवा जुन सर्फेसमा यो मुभ भइरहेछ त्यो ग्राउन्डमा यो लिनियर डिस्टेंस x इक्वल्स टू 2 पाई आर चाहिँ कभर गर्यो इन 1 टाइम पिरियड, इन 1 टाइम पिरियड। त्यही अनुसार काइनेटिक एनर्जी अफ ट्रान्सलेसन लेख्ने बेला हाफ mv स्क्वायर हामी लेख्छौँ। काइनेटिक एनर्जी of translation, kinetic energy of translation अथवा ई ट्रांस हामी कति लेख्छौं हाफ एम भी स्क्वायर लेख्छौं। अब यो दुईटै ट्रांसलेशन एंड रोटेशन यो बॉडी में प्रेजेंट छ। यो हामी अहिले रोलिङ बॉडी को केस लिँदैछौं। रोलिङ बॉडी में रोटेशन पनि हुन्छ र ट्रांसलेशन पनि हुन्छ। त्यसैले रोलिङ बॉडी को टोटल काइनेटिक एनर्जी निकाल्नको लागि हामी यो दुईटैलाई एड गर्नुपर्ने हुन्छ। देयरफोर द टोटल काइनेटिक एनर्जी of the rolling body is given by हामी कसरी निकाल्न सक्छौं त दुईटैलाई हामी जोड्छौं। सो काइनेटिक एनर्जी रोटेशन पनि जोड्छौं र
ट्रान्सलेसनलको पनि जोड्छौँ, दुईटै पनि जोड्छौँ। सो काइनेटिक एनर्जी अफ रोटेसन ई रोट प्लस ई ट्रान्स, ई स्ट्यान्ड्स फर काइनेटिक एनर्जी अथवा केई पनि लेख्न सक्नुहुन्छ। रोटेसनलको कति छ त हाफ आई ओमेगा स्क्वायर, हाफ आई ओमेगा स्क्वायर प्लस ई ट्रान्समा हामी लेख्न सक्छौँ हाफ एम बी स्क्वायर हामी लेख्न सक्छौँ। मेन फर्म यही नै हो, तर यसलाई हामी अब किताबमा अलि अरू फर्ममा नि लेखेको पाइन्छ, तर यसको मेन फर्म चाहिँ यति नै हामी भन्न सक्छौँ। रोटेसनल काइनेटिक एनर्जी जोड्नु पर्यो र ट्रान्सलेसनल काइनेटिक एनर्जी जोड्नु पर्यो, अनि हाम्रो आन्सर चाहिँ निस्किन्छ। यसलाई चाहिँ अरू चेन्जेस अरू फर्म्समा हामी यसरी कन्भर्ट गर्न सक्छौँ। यो जुन आई जुन छ आई भनेको मोमेन्ट अफ इनर्सिया, आईको फर्मुला चाहिँ के हुन्छ भने मोमेन्ट अफ इनर्सिया सबै बडीको लिनु पर्यो। यसको मेन फर्मुला अघि जुन मैले m1 r1 स्क्वायर m2 r2 स्क्वायर जुन गरेका थियौँ, यसको ठाउँमा पनि हामी के लेख्न सक्छौँ त m अनि यो जुन के छ यसको के को स्क्वायर लेख्छौँ के कहिलेकाहीँ। अहिले यो के भनेको रेडियस अफ गाइरेसन हो, यो टर्म आइसकेपछि म बुझाउँछु। सो आई को ठाउँमा एम के स्क्वायर पनि हामी लेख्न सक्छौँ, आई को ठाउँमा एम के स्क्वायर लेख्न सक्छौँ, वेयर के चाहिँ के हो त रेडियस अफ गाइरेसन हो। अब हामीले यही फर्मुलालाई अरू फर्म्समा यो जुन हाम्रो एक्सप्रेसन आएको छ टोटल काइनेटिक एनर्जी अफ रोलिङ बडी, यो एक्सप्रेसन्सलाई अरू फर्ममा हामी कन्भर्ट गर्न खोज्दैछौँ, वेयर के इज द रेडियस अफ गाइरेसन, वेयर के इज द रेडियस अफ गाइरेसन। अब यही फर्मुलामा हामी लेखौँ, जस्तै यो भयो 1/2 आई को ठाउँमा म लेख्न सक्छु एम के स्क्वायर इन्टु ओमेगा स्क्वायर प्लस 1/2 एमबी स्क्वायर, हाफ एमबी स्क्वायर हामी लेख्न सक्छौँ। त्यही अनुसार यो जुन ओमेगा छ यसलाई चाहिँ मैले लेखेँ हाफ एमबी स्क्वायर र यो टर्मलाई मैले यतापट्टि लेखेँ हाफ एम के स्क्वायर, र यो ओमेगा जुन छ ओमेगालाई म v/r लेख्न सक्छु, किनकि v भनेको r ओमेगा हो। सो ओमेगा इक्वल्स टु v/r। सो ओमेगाको ठाउँमा म के लेख्न सक्छु, ओमेगाको ठाउँमा म लेख्न सक्छु v/r को होल स्क्वायर। सो यति एक्सप्रेसनबाट चाहिँ हामी 1/2 एम भी स्क्वायर कमन लिन्छौँ। सो यता बच्यो 1 प्लस के स्क्वायर बाई आर स्क्वायर, यो एक्सप्रेसन बच्यो। सो 1/2 एम भी स्क्वायर 1 प्लस के स्क्वायर बाई आर स्क्वायर। सो यो जुन एक्सप्रेसन जुन छ यसलाई नि हामी यो फर्ममा नि लेख्न सक्छौँ 1/2 एम भी स्क्वायर र के स्क्वायर बाई आर स्क्वायर प्लस 1, यो फर्ममा हामी लेख्न सक्छौँ। यो चाहिँ हाम्रो टोटल काइनेटिक एनर्जी अफ रोलिङ बडीको एक्सप्रेसन भयो, टोटल काइनेटिक एनर्जी अफ रोलिङ बडी। सो यो एक्सप्रेसन चाहिँ याद गर्नुहोस्। सो रोलिङ बडीको टोटल काइनेटिक एनर्जीको एक्सप्रेसन चाहिँ यो हुन्छ 1/2 एम भी स्क्वायर के स्क्वायर बाई आर स्क्वायर प्लस 1, वेयर आर इज द एक्सिस अफ रोटेसनदेखि पोइन्ट अथवा रेडियस हामी भन्न सक्छौँ। त्यो बडीको रेडियस आर चाहिँ रेडियस भयो र के चाहिँ के भयो त रेडियस अफ गाइरेसन भयो। यो कुराहरू हामी नेक्स्ट क्लासहरूमा अझै क्लियरली पढ्दै जान्छौँ र नेक्स्ट क्लासहरूमा जस्तै कुनै पनि इन्क्लाइन्ड प्लेनबाट रोलिङ बडीलाई फाल्यो भने त्यसले म्याक्सिमम एक्सेलरेसन कति एटेन्ड गर्न सक्छ, ती कुराहरू मोमेन्ट अफ इनर्सिया हामी मोमेन्ट अफ इनर्सिया कसरी क्यालकुलेट गर्छौँ अझै डेप्थमा कुराहरू गर्नै बाँकी छ। रेडियस अफ गाइरेसनको कुराहरू आउँछ, अनि मोमेन्ट अफ इनर्सिया अफ डिफ्रेन्ट सेप्सहरूको हामी निकाल्छौँ, जस्तै थिन युनिफर्म रडको मोमेन्ट अफ इनर्सिया कति, सर्कुलर रिङको कति, सर्कुलर डिस्कको कति, यी लगायतका थुप्रै कुराहरू हामी अपकमिङ भिडियोजमा गर्छौँ। सो यो भिडियोजमा हामी यति नै पढौँ, नोट बनाएर पढ्नु होला। यो चाहिँ हाम्रो पार्ट 1 हो, पार्ट 2 चाँडै अपलोड हामी गर्छौँ। यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, साथीभाइमा लिङ्क पठाउनुहोस्, पढ्नुहोस् र आफ्नो केयर गर्नुहोस्। धेरै धेरै धन्यवाद फर वाचिङ दिस भिडियो।